आदरणीय दर्शकबिन नमस्कार। एनएसडिडी स्टुडियो एचकेमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक शनिबार साप्ताहिक कार्यक्रम हङकङ गतिविधि तपाईँहरूको समक्ष हामी प्रस्तुत गरिरहेका छौँ। यस कार्यक्रमको उद्देश्य विशेष गरेर हङकङमा रहेका नेपाली समुदायहरूलाई हङकङमा जुन किसिमले अहिले पछिल्लो चरण राजनीतिक, आर्थिक र सामाजिक कसरी बढिरहेको छ, यिनै समाचारहरू सङ्कलन गरेर सजिलोभन्दा सजिलो तपाईँहरूको कानसम्म पुर्याउने अथवा तपाईँहरूलाई जानकारी गराउने उद्देश्यले र सरल र नेपाली भाषामा सङ्कलन गरेर हामीले त्यो समाचारहरू तपाईँहरूको समक्ष प्रस्तुत गर्ने गरी आएका छौँ। र अलिकति सजिलो भाषामा भन्ने हो भने हङकङमा के हुँदैछ, कसो हुनेवाला छ र के भइराखेको छ भन्ने कुराहरू चाहिँ सजिलोभन्दा सजिलो, छिटोभन्दा छिटो र मिठो तरिकाले तपाईँहरूको कानमा गुन्जने गरी हामीले यो हङकङ गतिविधि सञ्चालन आइरहेको अवस्था छ। दर्शकवृन्द, पछिल्लो चरण हङकङको राजनीति अहिले यति मोडिएको अवस्था छ, जुन समाचारहरू यति हङकङको अहिले ठुल्ठुला न्युज पेपरमा समाचारहरू बनिरहेको अवस्था छ। हामीले हङकङ गतिविधिहरू विशेष गरेर नेपालीहरूको सामाजिक सङ्घ संस्थाहरूले गरेका कार्यक्रमहरूलाई फोकस गर्ने हाम्रो एउटा नियम थियो अथवा हामीले त्यो तरिकाले सञ्चालन गर्ने भनेर आइराखेका थियौँ। तथापि हङकङमा अहिले हरेक आन्दोलन, त्यस पछाडि कोरोना भाइरसको सङ्क्रमणले गर्दा नेपालीहरूको कार्यक्रम भएको छैन। यो यहाँहरूलाई सर्वविदितै छ। त्यस कारणले गर्दा हामीले हङकङ गतिविधि मार्फत अहिलेको हङकङको राजनीतिक, सामाजिक र आर्थिकसँग जोडिएका सम्बन्धित समाचारहरू सङ्कलन गरेर तपाईँहरूको समक्ष प्रस्तुत गर्ने गरी आइरहेको छौँ। र यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म प्रस्तुता इन्द्रलोकसम्म उपस्थित भइसकेको छु। 2077 सालको दीपावलीको शुभकामना। आज दीपावली, आज नेपालमा एकदमै अहिले दीपावलीको सुरुवात भइसकेको छ र संसारभरि छरिएर बस्नुहुने हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एनएसडिडी स्टुडियो एचकेको तर्फबाट उत्तर मङ्गलमयको कामना गर्न चाहन्छौँ। सुखी रहनुहोस्, समृद्धि रहोस्, शान्ति रहोस्, तपाईँहरूले भनेका चिताएका कुराहरू पुगोस् र साथै जुन अहिले तथापि कोरोना भाइरसको कारणले विषम परिस्थिति छ, त्यो विषम परिस्थितिका कारणले गर्दा सामाजिक जुन हाम्रो भेटघाट कार्यक्रमहरू, मनोरञ्जन गर्ने, रमाइलो गर्ने कार्यक्रमहरू प्राय नगर्नको निम्ति हामी यहाँबाट चाहिँ सल्लाह दिन्छौँ। तथापि कतिपय साथीहरूले गरिरहनु भएको छ, त्यो आफ्नो आफ्नो ठाउँमा होला। तैपनि हाम्रो तर्फबाट चाहिँ अलि सामाजिक दूरी कायम गर्दै यहाँहरूले गर्नुहोला र भरसक चाहिँ अहिलेको वर्ष अथवा यो वर्ष हामीले सामाजिक सङ्घ संस्था अथवा चाडबाडका जति पनि आउँदै गरेका चाडबाडहरूलाई चाहिँ न्यून गरौँ, भरसक नगरौँ भन्ने हाम्रो एउटा सल्लाह रहन्छ। तथापि यहाँहरूले गर्दै हुनुहुन्छ भने पनि सामाजिक दूरी, जुन कोरोना भाइरसबाट बच्नको लागि सामाजिक दूरीको कायम गरिएको छ, मास्क लाउने भनिएको छ, सेनिटाइजरले हातहरू सेभ गरेर मोल्ने पखाल्ने भनिएको छ, साबुन पानीले पखाल्ने भनिएको छ, आदि इत्यादिहरू चाहिँ तपाईँहरूले एकदमै होसियारीपूर्वक समाधान सहित यो कार्य चाहिँ निरन्तर रूपमा गर्नुहोला। र यति भन्दै यो जुन हाम्रो नेपालीहरूको एउटा अहिले चाडको रूपमा पनि मानिन्छ, यो दीपावलीको यहाँहरूलाई फेरि पनि शुभकामना दिन चाहन्छौँ। र त्यस्तै कोभिड-19को समाचारलाई हामीले निरन्तर रूपमा दिइरहेका छौँ, किनभने कोभिड-19 अहिले विश्वलाई एकदमै आक्रान्त बनाएको छ, विश्वलाई स्तब्ध बनाएको छ र एकदमै मानवहरूलाई पनि एकदमै खतरा परिराखेको अवस्था छ अथवा मानव जीवनहरूलाई क्षति भइराखेको छ, ठुलो सङ्ख्यामा क्षति भइराखेको छ। आर्थिक क्षेत्रहरू डमाडोल छन्, होइन, सामाजिक सद्भावहरू खलबलिएको अवस्था छ। यस्तो अवस्थामा पनि कोरोना भाइरसको अपडेट त निरन्तर रूपमा दिनै पर्ने हुन्छ। अहिले फेरि पछिल्लो चरण चाहिँ विश्वमा फेरि कोरोना भाइरसको सङ्क्रमणको सङ्ख्या बढ्दै गइराखेको अवस्था छ, किनभने केही समय अगाडि न्यून देखिए तापनि फेरि कोरोना भाइरसको सङ्ख्याहरू, सङ्क्रमितहरू बढ्दै गएको पछिल्लो समाचारहरू अहिले न्युजमा आइराखेको छन्। जस्तै अहिले युकेतिर पनि अथवा अमेरिकातिर, स्पेनतिर, इटलीतिर पनि कोरोना भाइरसको सङ्ख्याहरू हत्तै बढिरहेको भन्ने कुराहरू आइराखेका छन् र
यसले गर्दाखेरि कोरोनाको यो जुन वृद्धि दर अथवा यसको सङ्क्रमितको वृद्धि दर पनि दिनदिनै बढ्ने भइहाल्यो। त्यस साथसाथै मृत्युको सङ्ख्या पनि बढ्ने नै भइहाल्यो। तर अहिले हामीले भर्खरै मात्रै अपडेट गरेको यो जुन रिपोर्ट अनुसार विश्वमा सङ्क्रमित सङ्ख्या 53,83,05,561 जना चाहिँ सङ्क्रमित भएका छन् भने मृत्युको सङ्ख्या 13,11,019 जना अहिले मृत्यु भइसकेको रिपोर्ट आएको छ। र निको हुनेको सङ्ख्या 37,85,02,280। यो चाहिँ समग्र विश्वमा कोरोना भाइरसको सङ्क्रमित र त्यस पछाडि निको हुने र मृत्यु हुनेको सङ्ख्या यो रह्यो। अब हामी विश्वमा जति पनि भएका अन्य देशहरूको त्यो रिपोर्टतिर जान चाहन्नौँ, तर हामी नेपाल र हङकङसँग सम्बन्धित कोरोना भाइरसले कति बिरामी भए र कति मृत्यु भए र कति निको भए भन्ने रिपोर्ट चाहिँ हामी यहाँ तपाईँहरूको समक्ष राख्न चाहन्छौँ। नेपालमा सङ्क्रमितको सङ्ख्या अहिले दिनानुदिन बढिरहेको छ। काठमाडौँ क्षेत्रमा तपाईँको दिनका दिन मान्छेहरू मरिरहेको छ, सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। भनिन्छ यो दसैँ तिहार सकिसकेपछि फेरि ठप्प लकडाउन गर्ने भन्ने खालको समाचारहरू पनि आइराखेका छन् र त्यसले गर्दाखेरि नेपाल अहिले कोरोनाको निकै उर्वर भूमि मानिएको अवस्था छ। किनभने अहिले भर्खरैको रिपोर्ट अनुसार 2,06,353 जना सङ्क्रमितको सङ्ख्या देखिएको छ भने 1,202 जनाको मृत्यु भइसकेको छ र निको हुनेको सङ्ख्या 1,68,129 भनेर अहिले यो रिपोर्ट आएको छ। अब हङकङमा जाउँ। हङकङमा पनि फेरि आयतित रूपमा अहिले आज मात्रै भर्खरै 5-6 जना 7 जना भन्दा अलि बढी सङ्क्रमित सङ्ख्या चाहिँ भेटियो भन्ने खालको सूचना आएको छ त्यो कोरोना भाइरसको होइन। तर पनि अब यो आउने क्रमहरू बाहिरबाट जुन हङकङमा प्रवेश गर्नेहरूले केही मात्रामा चाहिँ सङ्क्रमित भएर आएका कारणले गर्दा अलिकति हङकङमा सङ्क्रमितको सङ्ख्या बढिरहेको अवस्था छ। जस्तो सङ्क्रमितको सङ्ख्या 5,445 जना देखिएको छ भने मृत्यु 108 जना भएका छन् भने 5,187 जना निको भएको रिपोर्ट आएको छ। र अहिले हङकङको यो जुन रिपोर्टहरू भनिरहँदाखेरि यहाँको स्वास्थ्य विभागबाट पनि के भनिएको छ भने अब यो जुन जाडो सिजन सुरु हुँदैछ, यस जाडो सिजनमा धेरै सङ्क्रमित हुने सङ्ख्या बढिएको छ अथवा यो कोरोना कुन तरिकाले मुभमेन्ट हुन्छ, कस्तो तरिकाले यसको सङ्क्रमित हुन्छ त्यो पनि अहिले हङकङमा अलिक अननोन तरिकाले बुझिएको छ। त्यस कारणले गर्दाखेरि हङकङमा यो अहिले 4th वेबमा लाग्यो भन्ने खालको चाहिँ सूचनाहरू आइराखेको अवस्था छ। त्यस कारणले गर्दा हामी हङकङमा बस्ने मात्रै नभएर विश्वमा बसिरहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जुन सङ्क्रमित यो कोरोना भाइरसको अब सङ्क्रमण बढिरहेको छ, त्यस कारणले गर्दा एकदमै होसियारी रहन हामी यहाँहरूलाई सल्लाह सुझाव दिन चाहन्छौँ। र कुन बेला यसको सङ्क्रमित हुन्छ त्यो पत्तै नहुने स्थिति भइसकेकोले गर्दाखेरि एकदमै जोगिएर हिँड्नुपर्ने अवस्था आएको छ। अब यसमा एउटा खुसीको खबर पनि जोडौँ। जस्तो यो ब्रिटिसको फाइजर र बायोएन्टिक कम्पनीले विकास गरेको यो खोप जुन अहिले विकास गरेको छ जुन खोपले चाहिँ 90% काम गर्छ भनिएको छ मानिसमा। त्यसले त्यो लगाइसकेपछि त्यसको चाहिँ क्यापासिटी चाहिँ 90% चाहिँ त्यसले भाइरसलाई चाहिँ नियन्त्रण गर्ने भन्ने खालको आएका छन्। र यो नै अहिलेको जति पनि अन्य राष्ट्रहरूले खोपहरू निर्माण गरिरहेका छन् अथवा यसको अनुसन्धान गरिरहेका छन्, यो फाइजर र बायोएन्टिकले उत्पादन गरेको अलिकति जुन परीक्षणमा चाहिँ यसको लाभदायक अथवा यस कोरोनालाई सङ्क्रमित भएकाहरूलाई जुन प्रयोग गरे पनि त्यति हानि नभएको भन्ने खालको समाचारहरू आएका छन्। र अथवा यो कोभिड-19 को जुन विरुद्ध चाहिँ जुन खोप यो निर्माण भएको छ यो चाहिँ वैज्ञानिकहरूको लागि ठुलो उपलब्धि हो र हामी मानव जीवनहरूको लागि पनि खुसीको खबर हो। तर अब यो खोपहरू प्रभावकारी कतिको हुन्छ हुँदैन भन्ने कुरो अझै पनि WHO ले यसलाई मान्यता दिइसकेको छैन। तर अब यो चाँडै नै यो नोभेम्बरभित्र चाहिँ WHO मा यसलाई एप्रुभ गरेर बाँड्ने भन्ने खालको कुराहरू आइसकेको अवस्था छ। अब यो खोपहरू सबभन्दा पहिले कहाँ र कसलाई पुग्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो।
अब स्वाभाविक रूपमा धनी देशले आफ्ना नागरिकहरूलाई छिटोभन्दा छिटो उपलब्ध गराउने परि नै गयो र यसमा जुन देशले निर्माण गरेको छ त्यो देशलाई फेरि उसको आर्थिक आय आर्जनको लागि पनि राम्रो बाटो हुने भयो। त्यसमा अर्को बाटो जुन छ त्यसमा नजाउँ, तर जुन यो निर्माण गरिसकेपछि सबभन्दा पहिले पाउने भनेको र यो खोपहरू त्यस देशका नागरिकहरूले पाउँछन् जो धनी देशका नागरिकहरू छन्, उनीहरूले जोभन्दा चाँडो यो खोप निर्माण पाउँछन् भन्ने लाग्दछ। र अर्को कुरो त्यहाँ पनि उनीहरूले के भनेको छ भने जस्तो 65 वर्षदेखि उमेरका र जुन यो रोगले अलिकति ग्रसित भइसकेकाहरूलाई चाहिँ चाँडोभन्दा चाँडो यो खोपहरू व्यवस्था गरिने, उनीहरूलाई चाहिँ औषधि प्रयोग गरेर उनीहरूलाई सबभन्दा पहिला उनीहरूलाई हेर्ने भन्ने खालको कुराहरू पनि आइराखेको छ। र यो खोपको दुई पटक लाउनु पर्ने, एक पटक लगाइसकेपछि दोस्रो या तेस्रो हप्ता पछाडि फेरि अर्को पटक सुई लाउनु पर्ने अथवा 2 पटक सुई लाउनु पर्ने भनिएको छ। यो 2 पटक सुई लगाइसकेपछि यसले चाहिँ जो शरीरमा 90% काम गर्छ भनिएको छ। र यो कारणले पनि अब यो दबाई कहिलेसम्म उपलब्ध हुन्छ भन्ने सन्दर्भमा यो वर्षको अथवा यो डिसेम्बरभित्र अथवा यो 2020 भित्र भनौँ न लगभग 30 लाख खोप भनिएको छ। अब त्यस पछाडि यो 2021 मा 1 अर्ब 30 करोड दबाई चाहिँ उपलब्ध हुने भनिएको छ। र यसो हुँदाखेरि लगभग हामी सर्वसाधारण जनताहरू समक्ष पुग्न लगभग अझै यही दबाई नै उत्पादन भएको खण्डमा पनि अझै 1 वर्ष कुर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो 1 वर्षभित्र जब दबाई सर्वसाधारणसम्म आइपुग्छ त्यस पछाडि मात्रै कोरोना नियन्त्रित हुने अनुमान गरिएको छ। र यो विश्वको 60-70% विश्वको एज ए होल जनसङ्ख्यामा 70% भन्दा बढीलाई यो सुई अथवा यो खोप लगाएपछि कोरोना नियन्त्रण हुन्छ भन्ने भनाइ छ। त्यस कारणले गर्दा यहाँहरूलाई फेरि पनि हामी सावधानी रहन सुझाव दिन्छौँ। यो खोप लगभग हामीसम्म आइपुग्न अझै 1 वर्ष कुर्नुपर्ने भएको कारणले गर्दा यहाँहरू सम्पूर्ण जति पनि एनएसडिटी स्टुडियो हेरेर बसिरहनु हुने दर्शक श्रोताहरू हुनुहुन्छ अथवा हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी यही आह्वान गर्न चाहन्छौँ। अझै 1 वर्षसम्म हामी हाम्रो जीवन खुकुरीको धारमा हिँड्नुपर्ने भएकोले गर्दा हरेक सावधानी अपनाउनु हुन हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ। त्यस्तै अब अर्कै जाउँ, अलिकति कोरोनासँगै सम्बन्धित न्युजहरू नै छन् बढी मात्रामा, किनभने हङकङ मात्रै नभएर विश्वलाई यसले आक्रान्त बनाएको छ, यो तपाईँ हामीलाई थाहै छ। जस्तै अलिकति यहाँनिर दुःखलाग्दो समाचार पनि हो र यो नेपालको लागि बेइज्जत पनि र हङकङमा बस्ने हामी नेपालीहरूका लागि पनि दुःखद खबर हो। जस्तो नेपालको जहाजबाट भर्खरै नोभेम्बर 11 तारिकमा आएका जो नेपालीहरू हुनुहुन्थ्यो हङकङमा आउने, उहाँहरूमध्ये 7 जनालाई कोरोना भाइरसको पोजिटिभ देखिएको छ। जबकि केही हप्ता अगाडि यस्तै 9 जना सङ्क्रमितको सङ्ख्या भेटिएर फेरि 2 हप्ता सस्पेन्ड गरिएको थियो, जहाज आउनलाई रोक गरिएको थियो। त्यही 2 हप्ताको सस्पेन्ड खोलिसकेपछि आएको पहिलो जहाजमा फेरि 7 जना, यो आरटिएसकेले 7 जना भनेको छ, 7 जना फेरि कोरोना भाइरस सङ्क्रमित भएपछि फेरि नेपाली जहाजलाई अहिले रोक लगाइएको छ। 2 हप्ताको लागि रोक लगाइएको छ। यसो हुँदाखेरि यहाँनिर बसिरहेको नेपाल महावाणिज्य दूतावास हङकङले नेपालीहरूको समस्या यो छ, जुन समस्याहरूलाई चाहिँ कसरी डिल गरिरहेको छ, कुन तरिकाले नेपालमा उसले नेपालको नागरिक उड्डयन तथा प्राधिकरणसँग केही सरसल्लाह गरिरहेको छ, गर्नुपर्ने मलाई लाग्छ। किनभने यो एज ए होल नेपालीहरूको समस्या हो। त्यो समस्यालाई समाधान गर्नको लागि बसेको महावाणिज्य दूतावासले अहिलेसम्म उसको फेसबुक पेजमा यो विषयमा कुनै पनि कुरा बोलेको छैन। यो विषयमा ऊ एकदमै मौन छ। त्यस्तै यहाँनिर यो यति मौन छ कि यो विषय उसको सरकारकै होइन जस्तै भइराखेको देखिएको छ। भनेपछि महावाणिज्य दूतावासले यो विषयलाई चाहिँ उठाएर नेपाल सम्बन्धित
नेपाल विद्युत प्राविधिकरण अथवा पर्यटन मन्त्रालय सम्बन्धित जुन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन चेकिङ गर्ने निकायहरूमा अथवा यो के भइराखेको छ, उताबाट कोरोना भाइरसको PCR रिपोर्ट लिएर नेगेटिभ रिपोर्ट लिएर आउने, यहाँ आउने बित्तिकै पोजिटिभ देखिने, यो के कारणले भइराखेको छ, यो विषयमा चाहिँ पहल गर्नु पर्थ्यो, खोज गर्नु पर्थ्यो, अनुसन्धान गर्नु पर्थ्यो, अथवा नेपाल सरकारलाई सुझाव दिनु पर्थ्यो, अथवा विद्युत प्राधिकरण नेपाल उड्डयन तथा नागरिक उड्डयन प्राधिकरणलाई चाहिँ सल्लाह दिनु पर्थ्यो, सुझाव दिनु पर्थ्यो, यहाँनिर चाहिँ यस्तो भइराखेको छ भन्ने कुराहरू चाहिँ यो पक्ष पर्थ्यो कि पर्दैन थियो? मलाई लाग्छ पर्थ्यो। तर हङकङमा वाणिज्य दूतावास अहिले के कानमा तेल हालेर बसिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि एउटा यहाँनिर हामीले आफै अब बुझेर हिँड्नुपर्ने छ। तपाईँहरू जो नेपाल सरकारले कोरोना भाइरस जुन हस्पिटलबाट मात्रै चेक गरेर जानु भनेको छ त्यो हस्पिटलको मात्रै लिएर आउनु होला। अनि अर्को कुरो यहाँनिर के पनि छ भने जब नेपालबाट कोरोना भाइरसको नेगेटिभ रिपोर्टहरू लिएर हाम्रा नेपालीहरू हङकङमा आउँदै गर्दाखेरि दुःखको कुरा, अन्य राष्ट्रको जहाजहरूबाट आएको यात्रुहरू उनीहरूको देशबाट ल्याएको रिपोर्टले सरस्वती छिर्छन्, उनीहरूलाई चेक पनि गरिँदैन। त्यो एक प्रकारले भने एयरपोर्टमा भएको मेसिनले चेक गरिन्छ, त्यो चेक पास भएपछि उनीहरू सिधै पास हुन्छन्। तर हाम्रो नेपालीहरूको रिपोर्ट ल्याएको चाहिँ डस्टबिनमा फ्याँकिन्छ, अनि त्यस पछाडि त्यहाँनिर 12-13 घन्टा 18 घन्टा चाहिँ नेपालीहरू एयरपोर्टको चिसो एयर कन्डिसनको हलमा बिताएका छन्। नानीहरूको कस्तो बिजोक होला, बुढाबुढीहरूको अथवा वृद्ध आमा बुवाहरूको कस्तो बिजोक होला, कसरी उनीहरूले सहाय होला। अब अलिकति खानेकुरो दिएर 17-18 घन्टा चाहिँ उनीहरूको PCR रिपोर्ट पर्खिनुपर्ने अवस्था हुन्छ। नेपालको भन्ने बित्तिकै त्यसरी उनीहरूलाई हामीहरूलाई चाहिँ त्यसरी एक प्रकारले जुन तरिकाले त्यहाँनिर एउटा उनीहरूले जुन चेक गर्छ त्यो चेकिङ सिस्टम नै हाम्रो नेपालीहरूको लागि एकदमै नराम्रो तरिकाले गरिएको भन्ने समाचारहरू पछिल्लो चरण आइराखेका छन्। यो विषयमा पनि नेपाल सरकारले बुझ्नुपर्छ र मलाई लाग्छ नेपाल सरकारले के बुझ्ने हो र विशेष गरेर हङकङमा रहेको हङकङ नेपाली महावाणिज्य दूतावासले यो कुरा बुझ्नुपर्छ भन्ने लाग्छ र आउँदो दिनहरूमा महावाणिज्य दूतावासले कसरी आफूलाई अगाडि बढाउँछ त्यो हेर्दै जाउँला र यदि यसलाई हामी निरन्तर रूपमा फलोअप गर्नेछौँ। अब हामी जाउँ त्यस्तै अर्को फेरि समाचार छ। किन्डरगार्टेन र चाइल्ड केयर सेन्टर जुन अहिले हङकङमा COVID-19 को जस्तै भन्नाले पनि यो अलिकति यो रुगाखोकी त्यस्तै किसिमको एउटा सिन्ड्रोम देखिसकेपछि किन्डरगार्टेन र चाइल्ड सेन्टर चाहिँ फेरि 2 हप्ताको लागि बन्द गरिएको छ। नोभेम्बर 27 सम्म चाहिँ किन्डरगार्टेन र चाइल्ड सेन्टर बन्द गरिएको छ। यो एउटा समाचार पनि आएको छ, किनभने फेरि कोरोना जस्तै त नभए पनि यो चाहिँ रुगाखोकी अब स्निजिङ हुने बच्चाहरू खोकिरहने कारणले यो बन्द गरिएको छ। र अर्को कुरो प्राइमेरी स्कुल जो होलाप प्राइमेरी स्कुलका एकजना टिचरलाई फेरि नेसनल सेक्युरिटी ल अथवा नयाँ राष्ट्रिय सुरक्षा नियमले फेरि पनि उनलाई बाध्यात्मक बनाएको छ। उनले आजीवन शैक्षिक पेसामा आबद्ध हुन नहुने गरी उनलाई रोक लगाइएको छ अथवा उनको लाइसेन्स खारेज गरिएको छ। केही महिना अगाडि पनि त्यस्तै कौलनटङ अवस्थित एक प्राइमेरी स्कुलको टिचरलाई पनि त्यसरी नै उनको लाइसेन्स खारेज गरिएको थियो। र यसो हुँदाखेरि अहिले शिक्षकहरू जो प्राइमेरी स्कुलका शिक्षकहरू 2 जना चाहिँ उनीहरूले आजीवन रूपमा चाहिँ शिक्षक पेसाबाट हात धुनु परिरहेको अवस्था छ। र अहिले भर्खरै लगाइएको आरोप चाहिँ उनले जुन किन्डरगार्टेन बच्चाहरूलाई अथवा पढाउने जुन प्राइमेरीमा पढाउने जुन स्कुलमा यो अफिम वार भन्छ, अफिम वार जो अलिकति हङकङ र तत्कालीन चाइना र ब्रिटिसको जुन युद्ध भएको थियो, अफिम युद्ध पनि त्यसमा अलिकति निकै अफिम युद्धको कुराहरू पनि आउँछ त्यो हिस्ट्रीमा। त्यसलाई चाहिँ अलिकति बङ्ग्याएर तोडमोड गरेर पढाएको, बालबच्चाहरूलाई सिकाएको भन्ने आरोपमा उनलाई त्यस्तो किसिमको उनको लाइसेन्स
खारेज गरिएको भन्ने समाचार आएका छन्। तथापि टिचर्स युनियन एसोसिएसनले यो जुन कार्यहरू चाहिँ यो जुन तरिकाले गभर्मेन्ट सेक्टरबाट अहिले आजीवन बन्द गरिएको छ जुन शिक्षण पेसाबाट, यो चाहिँ एकदमै अन्य शिक्षकहरूलाई पनि मोरल डाउन हुने भयो। किनभने अलिकति विचार नगरिकन चाहिँ यो कारबाही गरियो भन्ने खालको उनीहरूको आपत्ति रहेको छ। र योभन्दा अघिल्लो पटकको जुन उनलाई आजीवन शिक्षक पेसामा निलम्बन गरिएका अथवा उनलाई बर्खास्त गरिएका शिक्षकको तर्फबाट चाहिँ हामी अदालतमा लड्छौँ जान्छौँ भन्ने खालको अभिव्यक्ति आएको थियो। अब अहिलेको यो चाहिँ सुनिएको छैन। अब आउँदो दिनहरूमा कसरी बढ्छ यो के हुँदैछ हङकङको एक प्रकारले भन्ने हो भने अहिले सामाजिक राजनीतिक यो तरिकाले चल्दैछ बुझ्नु होला। र अर्को त्यस्तै अलिकति हङकङ सरकारले अहिले फेरि एउटा नियम भर्खरै मात्रै सार्वजनिक गरेको छ। अब यो एक प्रकारले कानुन बन्नेवाला छ, बनिसकेको जस्तै पनि मान्न सकिन्छ। बलात्कारी केसलाई जो अपराध ठहरिन्छ अथवा बलात्कार अपराधमा संलग्न हुन्छ उनलाई आजीवन कारावासको सजाय हुने भन्ने खालको चाहिँ समाचारहरू आएका छन्। त्यसमा अलिकति यहाँ क्याटेगोरीहरू छुट्याइएको छ। यो नाता गोता र ब्लड रिलेसनभित्र जुन अलिकति कसैले उकासेर त्यस्तो किसिमको गरिएको खण्डमा बलात्कार गरिएको खण्डमा पनि त्यहाँनिर एउटा क्याटेगोरी राखेको छ। त्यस्तै 14 वर्ष जेल भनिएको छ। त्यस्तै सेक्सुअल ग्रुमिङमा यदि कसैले गरिरहेको छ भने 10 वर्षको जेल चलान गरिनेछ भनिएको छ। र 16 वर्ष मुनिका जो बालिकाहरूलाई अथवा बालकहरूलाई अश्लील मेसेज अडियो पठाएको र त्यस्तो पनि प्राप्त भएमा अथवा त्यस्तो रिपोर्ट आएमा पनि 5 वर्ष जेल भनिएको छ। त्यस्तै अपस्क्रिट फोटोग्राफी भनिएको छ। त्यो फोटोग्राफी खिच्नेहरूलाई पनि 2 वर्षको जेल चलान गरिनेछ भनेर चाहिँ यो क्याटेगोरिराइज यो अहिले नियम अथवा यो कानुन बनाइएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो मैले HKIVCबाट सम्मार गरेको न्युज हो। र त्यस्तै अब हामी अलिकति जाउँ। अब यहाँनिर के छ भने पछिल्लो चरण चाहिँ अलिकति सामाजिक नियमलाई अलिकति कडाउ गरिँदै लगिएको अवस्था छ। राजनीतिक त टोटली नै बन्द गरिएको अवस्था छ। अब जस्तै RTHK का प्रोड्युसर बा चोईलाई गत 2 हप्ता अगाडि गिरफ्तार गरिएको थियो। उनलाई गिरफ्तार गरेपछि उनी अहिले जमानतमा रिहा भएका छन्। र उनलाई चाहिँ 2019 को जुन जुलाई 21 तारिकको यङलुङमा जुन घटना भयो MTR मा, त्यो घटनाको खोज पत्रकारिता गर्दै गरेका र त्यो खोज पत्रकारिता गर्दै गर्दा त्यहाँनिर संलग्न भएका व्यक्तिहरूको कारहरूको कार प्लेट नम्बरलाई खोज्दै जाँदाखेरि त्यो चाहिँ उनलाई यो व्यक्तिगत रूपमा चाहिँ कार आउनरहरूले मुद्दा लगाइसकेपछि उनलाई गिरफ्तार गरिएको भनिएको छ। र उनले खोज पत्रकारिता गर्दै गर्दाखेरि जुन तरिकाले जे आँखाले देख्यो, जुन फिल्डमा जुन तरिकाले देख्यो त्यसलाई जनता समक्ष ल्याउने जुन एउटा अभिप्रायले उनले जुन पत्रकारिता गर्दै गर्दाखेरि पक्रिएको र पत्रकारहरूको स्वतन्त्रता जुन छानबिन गर्ने पत्रकारिताको जुन एउटा मान्यता हुन्छ त्यो मान्यतामा चाहिँ अहिलेको चिफ एक्जिक्युटिभ क्यारी लामको सरकारले चाहिँ अङ्कुश लाउँदै गरेको भन्ने आरोप लगाइएको छ। र यसमा भोलि आइतबार अथवा नोभेम्बर 15 भोलि पत्रकारहरूको एउटा समूहले अथवा हङकङ जर्नलिस्ट एसोसिएसनको तर्फबाट भोलि बृहत रूपमा प्रदर्शन हुँदैछ। त्यसका लागि पनि एउटा जुन अपिल गरिएको थियो आन्दोलन प्रदर्शन गर्नको लागि एउटा अहिले स्वीकृत लिनुपर्ने छ, त्यो स्वीकृत नदिने भन्ने खालको सूचना कहीँ सूचना आइराखेको थियो। तर पनि जे भए पनि उहाँहरू त्यो हङकङ जर्नलिस्ट एसोसिएसनको
को जुन भोलि गरिने प्रदर्शनको ग्यारेन्टेड गरिएको छ। तर त्यसमा के गरिएको छ भने जो हङकङमा रहेका पत्रकारहरू, पत्रकारका शिक्षकहरू, विद्यार्थी पत्रकारहरू र बालवाला पत्रकारहरू मात्रै त्यहाँनिर प्रदर्शनमा उत्रन पाउनेछन्, उनीहरूले प्रदर्शन गर्न पाउनेछन् र अन्यहरूले त्यहाँनिर उपस्थित हुन पाउने छैनन्। र भोलि यो चाहिँ हार्बर गार्डन रोडबाट पुलिस हेडक्वार्टर हुँदै चिफ एक्जिक्युटिभ क्यारी लामको हेड अफिस एडमिरल्टीमा गएर उनीहरूले एउटा बोधार्थ दिनेछन् अथवा उनीहरूले आफ्नो निवेदन पेश गर्नेछन्। त्यस पछाडि भोलिको जुन कार्यक्रम चाहिँ समापन हुनेछ। त्यस कारणले गर्दा मलाई लाग्छ नेसनल सेक्युरिटी ल नियम हङकङमा पारित भएपछि पहिलो पटक भोलि हङकङको सडकमा पत्रकारहरूको विरोध प्रदर्शन देखिनेछ। र यहाँ हाम्रा सम्पूर्ण अन्य हाम्रा अनलाइन मित्र साथीहरू जो अहिले आबद्ध हुनुहुन्छ, उहाँहरू पनि यदि समय छ भने भोलि तपाईँहरू यो पत्रकार आन्दोलनमा चाहिँ सहभागी हुन सक्नुहुनेछ। र त्यस्तै अब जाउँ अलिकति फेरि प्रो डेमोक्रेटिक पार्टीको सांसदहरूलाई 4 जना सांसदहरूलाई निष्कासन गरिसकेपछि फेरि हङकङमा ठुलो हङ्गामा भएको छ। राजनीतिक क्षेत्रमा एकदमै ठुलो यसको चाहिँ पहिरो गएको छ। जुन यो अहिले तपाईँहरूले देखिरहनु भएको छ स्क्रिनमा 4 जना सांसदहरू एलबी युङ, कक काकी, केनेथ ल्योङ र डेनिस कोकलाई सेन्ट्रल गभर्मेन्टबाट सांसदबाट बर्खास्त गरिएको छ। र उनीहरूलाई यो आउने यो 2020 को सेप्टेम्बरमा हुने यो लेजिस्लेटिभ काउन्सिलको निर्वाचनमा पनि उनीहरूलाई उठ्न नपाउने भनेर पहिला नै घोषणा गरिसकेको थियो। तर यो निर्वाचन पनि अब सरेर पछाडि 2021 पुगेको छ। तथापि जुन यो संसद भवनमा बस्ने समेत नपाइकन उनीहरूलाई सांसदबाट पनि बर्खास्त गरिएको छ। त्यसका विरुद्ध जुन प्रो डेमोक्रेटिक पार्टीका 15 जना सांसदहरूले सामूहिक रूपमा राजीनामा दिएका छन्। हङकङमा यो एकदमै अहिले यति यो जटिल बनिएको छ। र अब यस पछाडि जो यो राजीनामा दिने प्रो डेमोक्रेटिक पार्टीहरूले के आरोप लगाएका छन् भने हङकङ स्वायत्ततालाई सेन्ट्रल गभर्मेन्टले स्वीकार नगरेको भन्ने आरोप लगाएको छ भने सेन्ट्रल गभर्मेन्टले यो सेन्ट्रल गभर्मेन्टलाई खुल्ला चुनौती भनेर दिएको भन्ने खालको उनीहरूले बुझेका छन्, अथवा यो चाहिँ खुल्ला चुनौती दिएको भन्ने खालको उनीहरूले बुझिरहेको अवस्था छ र यसमा अलिकति निन्दा पनि गरेको छ। र यस विषयमा अब वाद विवादहरू भइराखेका छन्। प्रो डेमोक्रेटिक पार्टीका सांसदहरूले चाहिँ अब निस्केर पनि हामी चाहिँ डेमोक्रेटिक पार्टीको लागि लडिरहनेछौँ, सांसद बाहिर भएर पनि लड्नेछौँ भन्ने कुराहरू गरिराखेका छन्। उता फेरि प्रो गभर्मेन्ट सेक्टरका सभासद सांसदहरूले चाहिँ आउनुहोस् यहीँ बसेर जुन हामीले गर्ने कुराहरू चाहिँ मिलेर गरौँ भन्ने खालको कुराहरू पनि गरिराखेका छन्। कसैले चाहिँ ठिकै गर्यो, अझ यहाँ चाहिँ उनीहरू हट्नुपर्ने थियो, ठिकै भयो र अब चाहिँ जुन गतिमा सांसद चल्नु पर्थ्यो अब चल्छ। यहाँ कुनै किसिमको रोकटोक हुँदैन। अब देश चाहिँ एकदमै आर्थिक विकासतिर लम्कने बाटो मिल्छ भन्ने खालको कुराहरू पनि आइराखेका छन्। यो आफ्नो आफ्नो मतहरू उनीहरूले राखिरहेको अवस्था छ। अब यो भयो हङकङको पछिल्लो चरणको राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रमा भइरहेको जुन घटनाहरू हुन्। तर यसमा धेरै समाचारहरू छन्, तर मैले त्यति धेरै समाचार हुँदाहुँदै पनि, किनभने हामीसँग समय त्यति धेरै छैन, किनभने हामीले समाचारलाई लिएर अलिकति त्यो समाचारलाई फेरि समीक्षात्मक रूपमा प्रस्तुत गर्नुपर्ने हुँदा अलिकति लम्बिने हुन्छ। र त्यस कारणले गर्दा हङकङको जुन यो गतिविधि मार्फत जुन समाचारहरू मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ, मलाई लाग्छ यो मैले चाहिँ कुनै चाहिँ साउथ चाइना मर्निङ पोस्ट, कुनै चाहिँ आरटिएचके, कुनै चाहिँ HKIVCबाट सङ्कलन गरेर यहाँहरूको समक्ष राखेको छु। र अब अलिकति हामी अन्तमा नेपालीहरूको पनि केही कार्यक्रम भएका छन्, त्यो कार्यक्रमहरूबारे यहाँलाई जानकारी गराउन चाहन्छु। जस्तो सङ्खुवा सभा दिदीबहिनी समूह हङकङबाट दसैँ तिहार शुभकामना आदान प्रदान कार्यक्रम पनि भर्खरै सम्पन्न गर्नुभएको छ। अनि त्यस्तै
तमु त्यो ह्युल महिला विभागको तर्फबाट पनि दीपावलीको शुभकामना उहाँहरूले सम्पन्न गर्नुभएको छ। अस्ति नै उहाँहरूले देउसी भैलो खेलिराखेको त्यो देखिएको थियो। अथवा त्यस्तै नेपाली प्रवासी मञ्च हङकङको तर्फबाट पनि दसैँ तिहार छठको शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरिएको छ। त्यस्तै 16औं किराँतयाक्थुम चुङलुङ हङकङको तर्फबाट 16औं राष्ट्रिय विभूति र समाज सुधारक महागुरु फाल्गुनन्द लिङदेनको 136औं जन्म जयन्ती पनि चुम्लुङ हिम जोडनमा सम्पन्न भएको छ। र यी विषयहरू भए अहिलेका नेपाली समाजले गरेका पछिल्लो चरणको केही मात्रामा चाहिँ यो कार्यक्रमहरू रहेका छन्। अब यसमा म फेरि जान चाहन्छु, जुन यो कार्यक्रमहरू गर्दै गर्दा हङकङको नियमअनुसार सामाजिक दूरी कायम गरेर बस्नुपर्ने भनिएको छ, मास्क लाउनु पर्ने भनिएको छ। तर यो जुन भनाइ आएको छ, तर यो भनाइ कता कता यस्तो ठाउँमा चाहिँ नमिल्दो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले जुन कार्यक्रम गर्दै गर्दाखेरि त्यो अब मास्क लगाएर गर्ने नाच्ने खानेकुरो त भएन। त्यस कारणले गर्दा बिना मास्क नाच्छौँ, रमाइलो गर्छौँ, खान्छौँ होइन। अब तर भनिएको छ मास्क लाउनै पर्छ अनिवार्य, खाएको बेला बाहेक, खाने बेलामा फुकाल्ने, अन्य बाहेक, त्यस बाहेक चाहिँ मास्क अनिवार्य भनिएको छ। तर यस्तो कारणले गर्दाखेरि जुन यो कार्यक्रमहरू गर्दै गर्दाखेरि अलिकति हङकङको नियम विरुद्ध पनि एउटा र कोरोना भाइरसको जुन नियमका विरुद्ध पनि हो कि भन्ने देखिएको छ। तथापि फेरि यहाँनिर के देखिएको छ भने सार्वजनिक यातायातमा अब हामी ठेलाम हुन्छौँ, तर त्यसमा त भए पनि मास्क त लगाएकै हुन्छ होइन। र त्यस कारणले गर्दा जे जस्तो भए पनि हामीले कार्यक्रम त गरेका छौँ, किनभने आज दीपावली हो, एकदमै सबैले मनोरञ्जन गर्न चाहन्छन्, वर्ष दिनको चाड होइन। तर यो आउँदै गर्दाखेरि जुन कोरोना भाइरसको जुन विषम परिस्थितिले गर्दाखेरि मनाउनु हुँदैन भन्ने एउटा पक्ष पनि छन्, र अर्को पक्ष होइन अब केही सोसियल डिस्टेन्स राखेर मनाउनुपर्छ भन्ने कुराहरू पनि आएका छन्। तर यसमा मलाई लाग्छ सोसियल डिस्टेन्सका कुराहरू भन्दा पनि यो वर्ष चाहिँ हामीले जति पनि मनोरञ्जन गर्ने जुन एउटा ठाउँहरू छन् अथवा त्यसमा गएर मनोरञ्जन गर्ने र अथवा चाडबाडमा रमाउने कामहरू यो वर्ष नगरौँ कि भन्ने मेरो चाहिँ व्यक्तिगत रूपमा सल्लाह छ। तर अब एउटा सल्लाह मात्रै, फेरि यहाँहरूले अन्यथा नलिनु होला। र यदि गरिहाल्नुभयो भने पनि यहाँहरूले एकदमै यो कोभिड-19 को जुन विरुद्ध लगाइएको एउटा नियम छ, बनाइएको नियम, त्यो नियम पालना गरेर मनाउनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब अन्तमा पछिल्लो चरण हङकङमा एकदमै हाइकिङको प्रचलन एकदमै बढेको छ। किन भन्दाखेरि अहिले विश्वमा चाहिँ यस्तो किसिमको मान्छेमा जागरण आयो, यो एउटा कोरोना भाइरसको कारणले पनि मान्छेमा जागृत आएको भन्ने मलाई लाग्छ। आफूलाई स्वस्थ रहने, कसरी स्वस्थ रहन सकिन्छ भन्ने अभियानमा अहिले केही मान्छेहरू चाहिँ अथवा मानिसहरूमा त्यो केही किसिमको सोच आएकोले हुनसक्छ हङकङमा पछिल्लो चरण चाहिँ यो हाइकिङ जाने प्रचलन एकदमै बढेको छ। तपाईँ सन्डे, पब्लिक होलिडे, सटरडेतिर तपाईँ डाँडा काँडामा जानै सक्नुहुन्न, एकदमै भिड हुन्छ। त्यस्तै आजको एउटा हाम्रो एप्सिलिङ भएको थियो, जसको अलिकति मैले यहाँनिर तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ अल्फा टुर्स एन्ड ट्राभल्सको तर्फबाट चाहिँ एप्सिलिङ कार्यक्रम गरिएको थियो, जहाँ अल्फा ट्राभल्सका डाइरेक्टर इन्दर पुनले चाहिँ त्यो आयोजना गर्नुभएको थियो र उहाँको निमन्त्रणामा हामी गएका थियौँ। र जुन यो तपाईँहरू यो देख्नु सक्नुहुनेछ, यहाँनिर पूर्व तयारी भइराखेको छ एप्सिलिङको लागि। यो चाहिँ पुयो अवस्थित यो इगल क्र्याज भन्दो रहेछ त्यो ठाउँमा हो। र यहाँ गएपछि यहाँहरूले पनि मनोरञ्जन गर्नु सक्नुहुनेछ अथवा यसमा गएर तपाईँहरूले एप्सिलिङ गर्नु सक्नुहुनेछ। एकदम कठिन छ, तर डोरीमा झुन्डेर गर्नुपर्ने भएकोले गर्दा अलिकति अनुभवीहरूलाई चाहिँ अलिक सजिलै हुन्छ। बिस्तार भन्नाले
पहिलोचोटि कठिन भए पनि अब अलिकति हाइकिङहरू हिँड्दै गरेकाहरूलाई पनि पहिलोचोटि त कठिनै हुन्छ, तर पनि अब बिस्तारै बिस्तारै बानी बनाउनुपर्छ भन्ने लाग्दछ। यहाँहरू त्यो यदि आजको चाहिँ उहाँले फ्री गर्नुभएको थियो र आउँदो दिनहरूमा 22 तारिकको दिन 22 नोभेम्बरमा पनि कार्यक्रम राख्नु भएको छ उहाँहरूले, र त्यसका लागि चाहिँ उहाँहरूले $360 पर हेड लिनुहुनेछ र त्यसमा उहाँहरूले इन्स्ट्रक्टर राख्नु भएको छ, हेमराई इन्स्ट्रक्टर हुनुहुन्छ, त्यस्तै को एसिस्टेन्ट चाहिँ टार्जन याम्फूले गर्नुहुन्छ र यहाँहरूलाई एकदमै सही सलामत, एकदमै बिना चोटबाट अथवा विदाउट इन्जर्ड तपाईँलाई मजाले एब्सिलिङ गराएर उहाँहरूले तपाईँहरूलाई व्यवस्थित ठाउँमा घरैमा त पुर्याउनु हुन, ठ्याक्कै जहाँसम्म भेट भएको थियो त्यहाँसम्म तपाईँहरूलाई पुर्याउने काम गर्नुहुन्छ, अथवा एब्सिलिङ चाहिँ उहाँहरूले एकदमै मजाले गराउनुहुन्छ। र अहिले यो पछिल्लो चरण यो पनि एकदमै एडभेन्चरको रूपमा विकास भइराखेको छ। मैले यहीँ यहाँलाई जानकारी गराएँ र विशेष गरेर यो अल्फा ट्राभल्स एन्ड टुर्सको लाई पनि अलिकति प्रमोट गर्नको लागि मैले यो तपाईँहरूको समक्ष जानकारी गराएको छु। र अनि साथै इन्दरपुन भाइलाई पनि धेरै धेरै धन्यवाद, र चिफ इन्स्ट्रक्टर हेमराई अनि को एसिस्टेन्ट टार्जन याम्फू भाइलाई पनि धेरै धेरै धन्यवाद। आज हामी 12 जना गएका थियौँ। 12 जनामा 3 जना फिलिपिन थिए भने अन्य हामी 9 जना चाहिँ नेपालीहरू थियौँ, जसमा अब हाम्रो किसन राई हुनुहुन्थ्यो, कृष्ण लाउती उहाँ हाँसिरहनु भएको छ, त्यस्तै बालिका बान्तवा बहिनी, अनि अब इन्दरपुन भइहाल्यो होइन, अनि हाम्रो जुनु राणा र साथै म चाहिँ गएका थियौँ। यो अलिकति यसलाई चाहिँ मैले यहाँनिर यो न्युज भन्नको कारण चाहिँ के हो भन्दाखेरि अलिकति हामी हाइकिङतर्फ पनि अलिकति जोड गरौँ है। अहिले स्वास्थ्यमा अलिकति यसले पनि स्ट्रेसबाट कम हुन्छ, मान्छेलाई अलिकति अभिप्रेरित गर्छ, केही मात्रामा जोस जाँगर चलाउँछ भन्ने उद्देश्यले पनि। र अर्को कुरो, यदि तपाईँहरूलाई यस्तो मनोरञ्जन एडभेन्चरमा जानुहुन्छ भने अल्फा टुर्स ट्राभललाई भनौँ न एक प्रकारले इन्दरपुनलाई सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजको हङकङ गतिविधिबाट म प्रस्तोता इन्द्र लोक्सम र यस कार्यक्रमका निर्देशक देवमान लिम्बू हामी बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।